हुन्छ, मसँगै हिब्रूको पुस्तक 4 अध्यायमा पल्टाउनुहोला। हिब्रू 4 अध्याय, हिब्रू 4 अध्यायको हामी 14 पददेखि 16 पदबाट हेर्नेछौँ। हिब्रू 4 को 14 पददेखि 16 पद। अनि हाम्रो विषय हुनेछ 16 पदबाटको शब्दहरू, अनुग्रहको सिंहासनको नजिक आऊ। अनुग्रहको सिंहासनको नजिक आऊ। अनि यहाँ हामी 4वटा कुराहरू हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु। अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु को हुनुहुन्छ अनि उहाँको बारेमा, ख्रीष्ट येशूको बारेमा यहाँ बताएको केही सत्यताहरू हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ अनुग्रहको सिंहासनको नजिक आउनुको कारण। अनुग्रहको सिंहासनको नजिक आउनुको कारण। अनि तेस्रो हामी हेर्नेछौँ अनुग्रहको सिंहासनको नजिक आउने तरिका, कसरी आउन सक्छौँ। र चौथो चाहिँ अनुग्रहको सिंहासनको नजिक आउनेलाई प्रतिज्ञा, के प्रतिज्ञा दिएको छ। त्यसरी 4वटा कुरा हामी हेर्दैछौँ, त्यो सिंहासनमा हुनुहुने प्रभु। दोस्रो हामी कारण हामी हेर्नेछौँ किन आउनुपर्छ। तेस्रो हामी कसरी आउनुपर्छ भनेर त्यहाँ नजिक आउने तरिका हामी हेर्नेछौँ। र चौथो चाहिँ हामीलाई के प्रतिज्ञा गरिएको छ। हिब्रू 4 को 14देखि 16 हामी पढ्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊँ र दया पाऊँ, अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। पुरानो नियमको समयमा चाहिँ मानिसहरूलाई विशेष गरी 3वटा कार्यभारहरू दिँदाखेरि चाहिँ नियुक्त गर्ने गरिन्थ्यो। अनि विशेष गरी इजरायलमा चाहिँ मानिसहरू नियुक्त गरिने 3टा ओहदाहरू चाहिँ के थियो भने, एउटा चाहिँ थियो भविष्यवक्ता। अनि भविष्यवक्ता कसैलाई नियुक्त गरिन्थ्यो भने उसलाई चाहिँ तेल खनाएर अभिषेक गरिन्थ्यो। दोस्रो थियो पुजारी, अनि तेस्रो चाहिँ राजा। भविष्यवक्ता, पुजारी र राजा। तर कुनै पनि इजरायलको इतिहासमा कुनै पनि एउटा मानिस चाहिँ यो 3टै ओहदामा बसेर काम गरेको छैन। कुनै पनि मानिसलाई एकैचोटि यो 3टा ओहदा दिएको छैन। कुनै पनि राजा चाहिँ पुजारी वा भविष्यवक्ता थिएन। तर येशू ख्रीष्ट मात्र एकजना हुनुहुन्छ जो चाहिँ यो 3टै ओहदा उहाँले समात्नुहुन्छ। अनि यो 3टै ओहदामा उहाँ हुनुहुन्छ। येशू ख्रीष्ट पुजारी हुनुहुन्छ, येशू ख्रीष्ट राजा हुनुहुन्छ, अनि येशू ख्रीष्ट भविष्यवक्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ सबै भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ। उहाँ संसारको इतिहासको सबै राजाहरूभन्दा महान हुनुहुन्छ। अनि उहाँ इजरायलको इतिहासको सबै पुजारीभन्दा उहाँ महान हुनुहुन्छ। उहाँ महापुजारी हुनुहुन्छ। हिब्रूको पुस्तकले 1 अध्यायमा विशेष गरी येशू ख्रीष्टलाई उहाँ भविष्यवक्ता हुनुहुन्छ भन्ने कुरा दोस्रो पदमा नै देखाएको छ। हिब्रू 1मा एकचोटि हामी हेरौँ, 1 पद र 2 पद। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। 2 पद, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ। त्यसैले ख्रीष्ट येशूलाई भविष्यवक्तासँग यहाँ तुलना गरिएको छ। उहाँ भविष्यवक्ता हुनुहुन्छ। उहाँ चाहिँ पुरानो नियममा प्रतिज्ञा गरिएको मोसाभन्दा पनि महान भविष्यवक्ता हुनुहुन्छ।
तर साथै हिब्रू 1 अध्यायले उहाँलाई राजाको रूपमा पनि देखाइसकेको छ 8 पदमा। हिब्रू 1 को 8 पद। तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईको राज्यको राजदण्ड हो। त्यसैले येशू ख्रीष्ट राजा हुनुहुन्छ। उहाँ पुजारी हुनुहुन्छ जसद्वारा पिता बोल्नु भएको छ हामीसँग। उहाँ राजा हुनुहुन्छ जसले धार्मिकतामा राज्य गर्नुहुनेछ। अनि अब हिब्रू 4 को 14 देखि 16 को जुन खण्डमा हामी हेरिरहेका छौँ, यहाँ चाहिँ उहाँको पुजारीपनलाई जोड दिइएको छ। अनि आज हामी त्यही अध्ययन गर्दैछौँ। ख्रीष्ट येशू हाम्रो महापुजारी हुनुभएको हुनाले हामीलाई अनुग्रहको सिंहासनमा आउन साहस हुन्छ। हिब्रूको पुस्तकले विशेष गरी यहाँबाट सुरु गरेर 4 अध्यायको 14बाट सुरु गरेर 5 अध्याय, 6 अध्याय, 7 अध्याय गर्दै 10 अध्यायको 25 पदसम्म विशेष गरी येशू ख्रीष्टलाई पुजारीको रूपमा प्रस्तुत गरेको छ। हाम्रो प्रभु महापुजारी हुनुहुन्छ। उहाँभन्दा महान महापुजारी अरू कुनै पनि छैन। अनि हामी सबैजना ख्रीष्टका पुजारीहरू हौँ, हामी जसले मुक्ति पाएका छौँ। तर येशू ख्रीष्ट चाहिँ सबैको निम्ति एउटै महापुजारी हुनुहुन्छ, जसले हाम्रो पापको प्रायश्चित गर्नुभयो। अनि उहाँ बौरी उठ्नुभयो र पिताको दाहिने हातमा बसिरहनु भएको छ। उहाँ केवल कुनै महापुजारी होइन, तर उहाँ महान महापुजारी हुनुहुन्छ, जस्तो हामीलाई खाँचो थियो। त्यसैले यो सत्यताको आधारमा जुन खण्ड आज हामी हेर्दैछौँ, यही सत्यताको आधारमा यो खण्डको लेखकले हामीलाई उहाँको अनुग्रहको सिंहासनको नजिक आउनलाई साहस होस् भनेर केही सत्यताहरू देखाएका छन्। अनि मुख्य विषय हो अनुग्रहको सिंहासनको नजिक आउनु, प्रार्थना गर्नु, उहाँसँग समय बिताउनु, सहायता माग्नु। जो ख्रीष्टका हुन्, जो ख्रीष्ट येशूमा छन्, उहाँको सिंहासन चाहिँ कुनै डरको सिंहासन होइन, तर उहाँको सिंहासन चाहिँ अनुग्रहको सिंहासन हो। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ दयालु महापुजारी हुनुभएको हुनाले हामी उहाँका आइरहनुपर्छ। 14 देखि 16 पदमा विशेष गरी हाम्रो दुईवटा जिम्मेवारीहरूको कुरा गरिएको छ। दुईवटा जिम्मेवारीहरूको कुरा गरिएको छ। पहिलो चाहिँ हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ भनिएको छ। अनि दोस्रो चाहिँ अनुग्रहको सिंहासनको नजिक आऊ भनेर भनिएको छ। अनि यो दुवै काम, यो दुवै जिम्मेवारी, हाम्रो विश्वासलाई बलियो गरी पक्रिराख्ने र उहाँको अनुग्रहको सिंहासनको नजिक आउने, यो दुवै जिम्मेवारी चाहिँ, यो जुन दुवै जिम्मेवारीहरू छ, यो चाहिँ यहाँ प्रस्तुत गरिएको, यहाँ देखाएको सत्यतामाथि आधारित छ कि येशू ख्रीष्ट हाम्रो महान महापुजारी हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ स्वर्गहरू भएर जानुभयो, पिताको दाहिने हातमा बस्नु भएको छ। अनि त्यसरी हामी आउनुपर्छ। त्यसरी हामी यहाँ पहिलो कुरा हामी हेर्नेछौँ, अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु। अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु हाम्रो प्रार्थनाको जग को हुनुहुन्छ? हामी किन प्रार्थनामा आउँछौँ? किन हामीलाई प्रार्थना गर्न साहस हुन्छ? किन हामी निर्धक्क भएर प्रार्थना गर्न सक्छौँ? कारण हामी कस्तो छौँ, हामी को हौँ भन्दा पनि त्यो सिंहासनमा को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ भन्ने मुख्य प्रश्न हो। इजरायलमा धेरै वर्ष अगाडि एकपटक एउटा प्रतिस्पर्धा भएको थियो। अनि तपाईहरू बाइबल पढ्नेहरूमध्ये कतिले थाहा छ, एलिया र बालको पूजा गर्ने उपासकहरू, एकातर्फ एलिया अनि एकातर्फ बालको पूजा गर्नेहरू, उनीहरू चाहिँ दिनभर, बालको पुजारीहरू दिनभर बाललाई प्रार्थना गरे अनि कराए पनि। उनीहरू दिनभर बिन्ती गरे, आफैलाई काट्न थाले, तर केही जवाफ आएन त्यहाँ। तर एलिया आउँछन्, छोटो प्रार्थना गर्छन्, तर त्यो जवाफ आउँछ तत्कालै। किनभने कति प्रार्थना गर्यो होइन, तर कसलाई प्रार्थना गर्यो मुख्य कुरा। कति जोसिलो भएर गरिरहेको छ होइन, तर कसलाई प्रार्थना गरिरहेको छ। अनि हामीलाई प्रार्थना गर्ने निर्धक्कता, साहस यही कुराबाट आउँछ
कि हाम्रो निम्ति अनुग्रहको सिंहासनमा हुनुहुने चाहिँ प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि उहाँको बारेमा, हाम्रो अनुग्रहको सिंहासन हुनुहुने हाम्रो प्रभुको बारेमा यो खण्डले कम्तीमा 4वटा कुरा बताइरहेको छ, जुन हामी अहिले हेर्नेछौँ। पहिलो कुरा चाहिँ उहाँ महान महापुजारी हुनुहुन्छ। दोस्रो, उहाँ परमेश्वरका पुत्र येशू हुनुहुन्छ। तेस्रो, उहाँ दयालु हुनुहुन्छ। अनि चौथो चाहिँ उहाँ पापरहित हुनुहुन्छ। पहिलो, उहाँ महापुजारी हुनुहुन्छ, उहाँ महान महापुजारी हुनुहुन्छ। 14 पदमा हामी पढ्नेछौँ, यस्तो लेखिएको छ हिब्रू 4:14मा, हिब्रूको पुस्तक 4 अध्यायको 14 पदमा, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हाम्रो महान महापुजारी। अब महापुजारी भनेको कुरा बुझ्नलाई अन्य जातिहरूलाई गाह्रो होला, तर यो पत्र चाहिँ यहुदीहरूले लेखेको हामीले बिर्सिनु हुँदैन। ती यहुदीहरू जो चाहिँ ख्रिस्टमा विश्वास गर्न अघि बढेर पनि सतावटहरूको कारण फेरि पछाडि हट्ने डर थियो। अनि उनीहरूलाई पावलले बताइरहेका छन् येशू हाम्रो महान महापुजारी हुनुहुन्छ। यहुदीहरूको निम्ति यो महापुजारी भन्ने ओहदा चाहिँ एउटा महत्त्वपूर्ण ओहदा थियो। सबभन्दा पहिलो महापुजारी चाहिँ मोसाको दाजु हारुन थिए, पहिलो महापुजारी। तिनी चाहिँ परमेश्वर र मानिसको बीचमा मध्यस्थकर्ता थिए। अनि हारुन र तिनको सन्तान मिलेर परमेश्वरलाई उनीहरूले बलिदानहरू चढाउँथे। अनि सबै तरिकाहरू मिलाएर परमेश्वरको आज्ञा बमोजिम गर्नु पर्थ्यो, नत्र भने त्यहाँ मृत्यु दण्ड दिन सकिन्थ्यो। उनीहरूले हारुन महापुजारी र तिनका छोराहरू चाहिँ पुजारीहरू थिए। वर्षमा एकपल्ट चाहिँ महापुजारी त्यहाँ भएको इजरायलमा भएको भेटुने पाल वा मन्दिरको महापवित्र स्थानभित्र गएर प्रायश्चित गर्नु पर्थ्यो, रगत लिएर जानु पर्थ्यो, रगत छर्कनु पर्थ्यो। सम्पूर्ण देशको लागि उनीहरूले प्रायश्चितको काम गर्नु पर्थ्यो। त्यहाँ कुनै पनि कुरा ठिकसँग गरिएन भने ऊ मर्न सक्थ्यो। तर मुख्य कुरा यहाँ हिब्रूको लेखकले के बताइरहेका छन् भने येशू ख्रिस्ट चाहिँ हारुन जस्तै कुनै अर्को महापुजारी मात्र हुनुहुन्न, तर बरु उहाँ हाम्रो महान महापुजारी हुनुहुन्छ। उहाँ चाहिँ पवित्र स्थान हुँदै महापवित्र स्थानमा जानुको सट्टामा उहाँ चाहिँ स्वर्गहरू हुँदै पिताको दाहिने हातसम्म जानुभयो। उहाँ चाहिँ पिताको उपस्थितिमा हुनुहुन्छ, उहाँ त्यहीँ पुग्नुभयो। यहुदीहरूले चाहिँ आफ्नो आँखाले देख्ने यो चराहरू उड्ने आकाशलाई पहिलो स्वर्ग भन्थे। अनि रातमा अँध्यारो हुँदाखेरि ताराहरू देखिने त्यो अन्तरिक्षलाई चाहिँ उनीहरूले दोस्रो स्वर्ग भन्थे। अनि येशू ख्रिस्ट चाहिँ यी स्वर्गहरू भएर तेस्रो स्वर्ग अर्थात् पिताको वासस्थानमा उहाँ पुग्नुभयो अनि पिताको दाहिने हातमा बस्नुभयो। हिब्रू 4:14ले त्यही भनेको छ, यसकारण स्वर्गहरू भएर जानुहुने। कहाँ जानुभयो? उहाँ पिताको दाहिने हातमा जानुभयो, उहाँ पिताको उपस्थितिमा पुग्नुभयो। अनि जब उहाँ त्यहाँ पुग्नुभयो, पिताले पुत्रलाई भन्नुभयो, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पावदान बनाउँदिन, तिमी मेरो दाहिने हाततर्फ बस। उहाँले बस भन्नुभयो। अनि येशू ख्रिस्ट चाहिँ पिताको दाहिने हातमा बस्नुभएको छ। हिब्रूको पुस्तकले त्यो बताएको छ 10 अध्यायमा उहाँ बस्नुभयो। हिब्रू 10:11-12 पद हामी पल्टाउनेछौँ। त्यहाँ यस्तो लेखिएको छ, हिब्रू 10:11-12 पद। हिब्रू 10:11-12मा लेखिएको छ, अनि दिनहुँ हरेक पुजारी सेवा गर्दै र घरिघरि एकै प्रकारका बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानहरूले पापहरू कहिले हरण गर्न सक्दैनन्। तर यी व्यक्ति भनेको हाम्रो महान महापुजारी, यी व्यक्ति त पापहरूका निम्ति एउटै बलिदान सदाका निम्ति चढाएर परमेश्वरको दाहिने हाततर्फ बस्नुभयो। येशू ख्रिस्ट बस्नुभयो। कुनै पनि महापुजारी मन्दिरमा बस्दैनथे। किन? उनीहरूको काम सकिएको थिएन। उनीहरूको बलिदान हरेक साल चढाइरहनु पर्थ्यो, हरेक वर्ष चढाइरहनु पर्थ्यो।
हरेक दिन बलिदानहरू चढाइरहनु पर्थ्यो। तर येशू ख्रिस्ट चाहिँ आफैलाई बलिदानको रूपमा सुम्पिदिनु भएर क्रुसमा हाम्रो पापको प्रायश्चित गर्नुभयो, उहाँ बौरी उठ्नुभयो अनि सकिएको काम सकिएको हुनाले उहाँ चाहिँ पिताको दाहिने हातमा गएर बस्नुभयो। उहाँ त्यहाँ बसिरहनु भएको छ। काम सकिएको छ। हाम्रो मुक्तिको काम सकिएको छ। हाम्रो निम्ति बलिदान हुने काम सकिएको छ। उहाँ आफैलाई बलिदानको रूपमा दिनुभयो। उहाँ नै परमेश्वरको थुमा हुनुहुन्छ र उहाँ नै हाम्रो महापुजारी हुनुहुन्छ। अनि अहिले उहाँ पिताको सामु हाम्रो निम्ति बसिरहनु भएको छ। हाम्रो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो जिउँदो रोटीबाट खुवाउनुहुन्छ। उहाँले हामीलाई आफ्नो वचनको प्रकाश दिनुहुन्छ। त्यसैले हारून त केवल इजरायलको एउटा महापुजारी मात्र थिए, तर येशू ख्रिस्ट त विश्वासद्वारा परमेश्वरका आउने सबैको महापुजारी हुनुहुन्छ। उहाँ महापुजारी हुनुहुन्छ अनि हाम्रो बलिदानको काम उहाँले भ्याउनु भयो। त्यसैले हामीलाई साहस हुन्छ उहाँको आउनलाई। उहाँ महापुजारी मात्र हुनु न, तर दोस्रो कुरा यहाँ हिब्रूको लेखकले बताउँछन् कि उहाँ परमेश्वरका पुत्र येशू हुनुहुन्छ। यहाँ ध्यान दिनुहोस्, 14 पदमा, हिब्रू 4:14 यस्तो लेखेको छ, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले। यहाँ ध्यान दिनुहोस्, उहाँको दुईटा व्यक्तित्व, उहाँको दुईटा पक्षको कुरा गरिएको छ। पहिलो उहाँलाई येशू भनिएको छ, जसबाट उहाँको मनुष्यत्व हामी देख्छौँ, उहाँ मानिस बन्नुभयो, देह धारण गर्नुभयो। अर्को उहाँलाई परमेश्वरका पुत्र भनेको छ, जसबाट उहाँको ईश्वरत्वलाई हामी देख्छौँ। हारून एक मानिस थिए अनि येशू पनि मानिस हुनुहुन्थ्यो, तर हारून चाहिँ येशू जस्तो ईश्वरीय वा परमेश्वर थिएनन्। हारून केवल एउटा मानिस थिए, मरेर गए। कुनै पनि मानिसलाई येशूसँग उहाँको ईश्वरत्वसँग तुलना गर्न सकिँदैन, त्यो ईश्वर निन्दा हुनेछ। तर यहाँ येशू ख्रिस्ट दुवै हुनुभएको हामी देख्छौँ। उहाँ मानिस हुनुहुन्छ र उहाँ परमेश्वर हुनुहुन्छ। त्यसैले मानिसको रूपमा उहाँ हामी कहाँ आउनुभयो र परमेश्वरको रूपमा उहाँ पितासँग हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यसैले हामीलाई पिता कहाँ लैजान उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ। उहाँ दुवैतर्फ आफ्नो हात बढाउन सक्नुहुन्छ, पितातर्फ परमेश्वरको रूपमा र हामीतर्फ मानिसको रूपमा, र हामीलाई पितासँग मिलाप गराउन सक्नुहुन्छ। त्यसैले उहाँ मानिस बन्नुभयो, उहाँ परमेश्वर भएर पनि। उहाँलाई यहाँ येशू भनिएको छ। येशू शब्दले उहाँको मनुष्यतालाई देखाउँछ। जब उहाँ मानिस भएर जन्मनु भयो तब उहाँलाई एउटा नाम दिइयो, येशू। कारण थियो उहाँको काम अनुसारको उहाँलाई नाम दिनलाई। येशू शब्दको अर्थ हो मुक्तिदाता। उहाँ हाम्रो पापहरू उठाइ लैजान यो संसारमा आउनुभयो। यदि उहाँ मानिस नबन्नु भएको भए हाम्रो पापको लागि कुनै पनि बलिदान सिद्ध रूपमा चढाउन सक्ने थिएन। उहाँ मानिस बन्नुभयो, देह धारण हुनुभयो, हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। तर त्यति मात्र होइन, उहाँ परमेश्वरका पुत्र पनि हुनुहुन्छ। परमेश्वरका पुत्रको शब्दको अर्थ हो उहाँ परमेश्वर नै हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको बराबर हुनुहुन्छ। त्यसैले प्रभु येशू चाहिँ परमेश्वरको अलौकिक अनि अद्वितीय एकमात्र पुत्र हुनुहुन्छ। एकमात्र जन्माइएको अद्वितीय, उहाँ जस्तो कुनै पनि व्यक्ति छैन परमेश्वरको पुत्र हुनलाई। उहाँ ईश्वरीय, उहाँ अनन्तदेखि हुनुहुन्छ। अनि त्यसैले हामी धन्यवाद दिन सक्छौँ कि उहाँ मानिसको रूपमा हामीलाई बुझिदिने हुनुहुन्छ भने उहाँ परमेश्वरको रूपमा हामीलाई उहाँका मिलाप गराउने हुनुहुन्छ। येशू ख्रिस्ट नै यो सृष्टिको परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा चाहिँ हामी देख्छौँ, उहाँ केवल महापुजारी मात्र होइन, उहाँ परमेश्वरका पुत्र येशू मात्र होइन, तर उहाँ मानिस बन्नुभएकोले अब तेस्रो कुरा हामी के देख्छौँ भने उहाँ चाहिँ उहाँ दयालु हुनुहुन्छ। उहाँ दयालु हुनुहुन्छ। 15 पद हामी हेरौँ, किनकि हिब्रू 4:15, किनकि हाम्रा महापुजारी, अब यसरी हामी भन्न सक्छौँ उहाँ हाम्रा महापुजारी हुनुहुन्छ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। त्यसैले यहाँ हाम्रा भनेर दुईटा कुरालाई हाम्रा भनिएको छ। एउटा चाहिँ हाम्रा महापुजारी,
येशू ख्रीष्ट अब हाम्रो हुनुहुन्छ। र साथै अर्को चाहिँ दुर्बलताहरू, त्यो दुर्बलताहरू पनि हाम्रो छन्। जबसम्म हामी यो संसारमा छौँ त्यहाँ दुर्बलताहरू छन्। यो दुर्बलता भन्ने शब्द चाहिँ अन्य ठाउँमा रोग बिमारहरू भनेर पनि अनुवाद गरिएको छ। जब हामी रोगी हुन्छौँ, हामी धेरै कमजोर बन्छौँ, हामीलाई सहायताहरू चाहिन्छ। हस्पिटलमा हेर्न जानुहोस्, त्यहाँ धेरै दुर्बल मानिसहरू देख्नुहुन्छ। अनि त्यो दुर्बल मान्छेहरूलाई जब त्यहाँ बेडमा सुताइन्छ, जहिले पनि उसँग कम्तीमा एकजना कुरुवा बसेको हुन्छ, किनभने उसलाई सहायता चाहिन्छ। हाम्रा दुर्बलताहरू, हामी धेरै कमजोर छौँ, हामीले बिर्सनु हुँदैन। तर येशू ख्रीष्टको बारेमा बताएको छ, उहाँ हाम्रा महापुजारी हुनुहुन्छ। हाम्रा दुर्बलताहरूमा दुखित बन्नुहुने महापुजारी हुनुहुन्छ। हो, उहाँ स्वर्गहरू भएर पिताको दाहिने हातमा गएर बस्नुभयो। उहाँ तेस्रो स्वर्गमा पिताको वासस्थानमा बस्नु भएको छ। अनि कसैले भन्ला, स्वर्गमा बस्नुहुने परमेश्वरले म पृथ्वीमा दुःखहरू भोगिरहेको दुर्बल मानिसको दुःख कसरी बुझ्नु होला र? अनि यहाँ हिब्रूको लेखकले भन्छन्, होइन, येशू ख्रीष्ट दयालु हुनुहुन्छ। उहाँ हाम्रो दुर्बलतामा दुखित बन्न नसक्ने हुनुहुन्न, तर उहाँ सहानुभूति देखाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो गहिरो भावनाहरू उहाँले बुझ्नुहुन्छ, उहाँले हामीलाई बुझ्नुहुन्छ। अनि हामीलाई यस्तै महापुजारीको खाँचो थियो, हाम्रो दुःखहरू बुझिदिनु हुने, हाम्रो दुर्बलताहरू बुझिदिनु हुने। किन उहाँले हाम्रो दुर्बलताहरू बुझ्नुहुन्छ? किनभने उहाँ 2000 वर्ष अगाडि यो संसारमा मानिस भएर आउनुभयो। त्यसैले उहाँ केवल स्वर्गको महिमामा मात्र बस्ने हुने होइन, तर उहाँ दयालु पनि हुनुहुन्छ। यहाँ हिब्रूको लेखकले दुईवटा यहाँ अकरण अथवा दुईवटा यहाँ नकारात्मक यो होइन भन्ने शब्द राख्दै सकारात्मकलाई जोड दिइरहेका छन्। यहाँ उनले भन्दैछन्, हाम्रो दुर्बलतामा दुखित हुन नसक्ने हुनुहुन्न, अर्थात् उहाँ दुखित बन्नुहुन्छ, उहाँ दुखित हुनुहुन्छ। हाम्रो यस्तो महापुजारी उहाँ हुनुहुन्छ, हाम्रो दुर्बलतालाई बुझिदिने, दुखित भइदिनु हुने। त्यसरी कतिपटक मानिसहरूले भन्लान्, जब कसैलाई कुरा गर्न जाँदा, सान्त्वना दिन जाँदा, तपाईँलाई थाहा छैन म कस्तो अवस्था भएर गइरहेको छु, तपाईँले मेरो दुःख अनुभव गर्नुभएको छैन। तर प्रियहरू, तपाईँले येशू ख्रीष्टलाई त्यसो भन्न सक्नु हुँदैन, त्यसो भन्न मिल्दैन, किनभने उहाँले हाम्रो दुर्बलताहरू बुझ्नुहुन्छ। किन बुझ्नुहुन्छ? दुईवटा कारण छ कम्तीमा पनि उहाँले हाम्रो दुर्बलताहरू बुझ्न सक्नलाई। पहिलो कारण, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई बनाउनु हुने भएकोले हाम्रो बनावटमा जान्नुहुन्छ, हामी धुलो हौँ भन्ने बुझ्नुहुन्छ। उहाँले हामीलाई बुझ्नुहुन्छ, किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। कुन चाहिँ मान्छेलाई आफूले बनाएको कुरा कस्तो छ थाहा हुँदैन होला र? परमेश्वरले हामीलाई बनाउनु भयो, येशू हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँ बुझ्नुहुन्छ हामी कस्तो छौँ। तर दोस्रो, उहाँ कसरी हामीलाई बुझ्न सक्नुहुन्छ भने उहाँ आफै नै यी कुराहरूको अनुभव भएर जानुभयो। त्यसैले हामीलाई के भइरहेको छ उहाँले बुझ्नुहुन्न भन्न सक्दैन हामीले। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, अनि कति उहाँ होचिनु भयो, उहाँ दासको रूप धारण गर्नुभयो, मृत्युसम्म पुग्नुभयो। हो, उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हो। उहाँ महान महापुजारी हुनुहुन्छ। हो, उहाँ स्वर्गमा उचालिनु भएको छ महिमामा। तैपनि त्यो हुनुभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ मानिस बन्नुभयो, अनि एउटा मान्छेले भोग्ने सबै कुरा अनुभव भएर जानुभयो। उहाँले आफूलाई नम्र तुल्याउनु भयो, क्रुसको मृत्युसम्म। अनि उहाँलाई थाहा छ मान्छेहरू भनेको के हो, उहाँलाई थाहा छ मानिसको दुर्बलताहरू के हो। उहाँ भोकाउनु भयो, उहाँ तिर्खाउनु भयो, उहाँले प्रार्थनाहरू गर्नुभयो, उहाँले सब बुझ्नुहुन्छ। अनि त्यसैले जब उहाँ मानिस बन्नु भएको कारण र सबै अनुभव भएर जानुभएको कारण अब हाम्रो दुर्बलताहरूलाई उहाँले बुझिदिन सक्नुहुन्छ, उहाँले दया देखाउनुहुन्छ। उहाँ दयालु हुनुहुन्छ। यही संसारमा हुँदा पनि उहाँले धेरै पटक दया देखाउनु भयो। एक दयालु महापुजारी। जस्तै एक दुईवटा पद म देखाउन चाहन्छु तपाईँलाई सुसमाचारको पुस्तकबाट, जहाँ ख्रीष्ट येशू दयालु हुनुभएको कुरा हामी घरिघरि पढ्न सक्छौँ। पहिला लुका 7 अध्यायमा पल्टाउनु। लुका 7 अध्याय
अनि त्यसपछि म तपाईँलाई मत्तीबाट केही पदहरू फेरि देखाउनेछु। लुका 7 अध्याय लुका 7 को हामी विशेष गरी 13 पद हेर्न चाहन्छौँ, तर हामी 11 पददेखि हामी हेरौँ। लुका 7 को 11 देखि 13। अनि भोलिपल्ट यस्तो भयो, उहाँ नाइन भनिने सहरमा जानुभयो र उहाँका चेलाहरूमध्ये धेरै र एउटा ठुलो भिड उहाँसँग गए। अब जब उहाँ सहरको ढोकानेर आउनुभयो, तब हेर एउटा मरेको मानिस बाहिर लगिँदै थियो, जो आफ्नी आमाको एउटै मात्र छोरो थियो, अनि ऊ विधवा थिए। अनि सहरको एउटा ठुलो भिड उसको साथमा थियो। 13 पद, हाम्रो महान महापुजारी कस्तो हुनुहुन्छ। अनि जब प्रभुले उसलाई देख्नुभयो, तब उहाँ उसप्रति दयाले भरिनुभयो र उसलाई भन्नुभयो, नरौ। अनि के गर्नुभयो, उहाँले त्यो जवान मानिसलाई जीवित पारिदिनु भयो। उहाँले देख्नुभयो एउटा विधवा, अब यत्रो मानिस ठुलो भिड उसको साथमा थियो, तर ख्रिस्ट जस्तो दयालु त्यो भिडमा को थियो होला र। एउटा विधवा जसको आफ्नो पति मरेको थियो, कोही थिएन। एउटा छोरा थियो जवान, उसको पनि मृत्यु भयो। कति ठुलो दुःख उसको जीवनमा आएको थियो। तर त्यस दिन उसले एकजना व्यक्तिलाई भेटी जो दया गर्नमा धनी हुनुहुन्छ। येशूलाई उहाँ दयाले भरिनु भयो र उसको छोरालाई जीवित पारिदिनु भयो। उहाँ दयालु हुनुहुन्छ। अझै पल्टौँ मत्ती 20 अध्यायमा। तपाईँलाई म बाइबलबाट देखाउन चाहन्छु कि हाम्रो प्रभु साँच्चै कति दयालु हुनुहुन्छ, ताकि तपाईँ उहाँको आउनलाई तपाईँलाई साहस हुन सकोस्। मत्ती 20 अध्याय, मत्तीको पुस्तक 20 अध्याय को यो 29 देखि 34 मा यहाँ दुईजना अन्धहरू छन् जो यरीकोबाट निस्किँदाखेरि बाटोको किनारमा, जब येशू यरीको निस्किनु बाटो किनारमा बसिरहेका थिए, उनीहरूले सुन्छन् येशू आउँदै हुनुहुन्छ। उनीहरूले कराएर उहाँलाई भन्छन्, हे प्रभु, दाउदका पुत्र, हामीमाथि दया राख्नुहोस्। कस्तो प्रार्थना! हाम्रो आँखा खोलिदिनुहोस् भनेर छैन, तर हामीमाथि दया राख्नुहोस्। 30 पदमा हेर्नुहोस्, यी अन्धहरूलाई थाहा थियो परमेश्वर येशू ख्रिस्ट दयालु हुनुहुन्छ। त्यसरी उनीहरूले साथ भने, दया राख्नुहोस् हामीमाथि। अनि झन् चिच्याए। अनि 34 पदमा यस्तो लेखिएको छ, मत्ती 20 को 34 मा, अनि येशूले तिनीहरूलाई टिठ्याउनु भयो। तिनीहरूका आँखालाई छुनुभयो। तुरुन्तै तिनीहरूका आँखाले दृष्टि पाइहाले र तिनीहरू उहाँको पछि लागे। उनीहरू अन्धो थिए, देख्ने भयो भने उहाँको पछि लागे, कारण येशू उनीहरूप्रति टिठाइदिनु भयो। उहाँ दयालु हुनुहुन्छ। अर्को एउटा पद पनि हामी हेरौँ। मत्तीकै पुस्तकमा हामी छौँ, 15 अध्यायको 32 पदमा। 15 को 32, मत्ती 15 को 32 मा ठुलो भिड उहाँको पछि लागेको थियो। अनि उहाँले यसरी भन्नुभयो, मत्ती 15 को 32 मा, तब येशूले आफ्ना चेलालाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेको 3 दिन भइसक्यो। यिनीहरूसित खानलाई केही छैन, अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, नत्र यिनीहरू बाटोमा मुर्छा पर्नेछन्। उहाँले भन्नु, म टिठ्याउँछु। अझै एउटा पद हेर्नेछौँ, एक पाना अगाडि पल्टाउनुहोस्। 14 को 14 मा, मत्ती 14 को 14 मा यहाँ लेखेको छ, अनि येशूले निस्केर एउटा ठुलो भिडलाई देख्नुभयो, अनि तिनीहरूप्रति उहाँ दयाले भरिनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। प्रियहरू, हामी कतिपटक बिरामी हुन्छौँ, शरीरको बिरामी पनि हुन्छ, हामी दुर्बल हुन्छौँ, तर कतिपटक हाम्रो हृदय बिरामी हुन्छ, हामी कमजोर हुन्छौँ, हामी दुर्बल हुन्छौँ। अनि हामीले बिर्सिनुहुन्न कि हामीलाई सहायताको खाँचो छ भनेर महसुस गर्नुभन्दा अगाडि नै येशू ख्रिस्ट हामीप्रति दयाले भरिनु भएको छ। हाम्रो दुर्बलतामा उहाँ दुखित हुन नसक्ने हुनुहुन्न। अनि भन्नु होला, यो त 2000 वर्ष अगाडि यहाँ संसारमा हुँदाखेरि हो, हामीले जति पदहरू पढ्यौँ। तर विचार गर्नुहोस्, उहाँको मनुष्यत्व, उहाँ जुन मानिस भन्नुभयो, त्यो चाहिँ 2000 वर्ष अगाडि नै सकिएर गएन। उहाँ मानिसकै रूपमा स्वर्गमा हुनुहुन्छ र जुन पदहरू हामीले पढ्यौँ
जुन पदहरूमा हामीले येशूलाई देख्यौँ, उही येशू नै स्वर्गमा हुनुहुन्छ मानिसको रूपमा, एउटा दयालु महापुजारीको रूपमा पिताको दाहिने हातमा। त्यसैले उहाँ हाम्रो दुर्बलताहरूलाई बुझ्नुहुन्छ, हाम्रो परीक्षाहरू, हाम्रो जाँचहरूलाई उहाँले बुझ्नुहुन्छ, हाम्रो दुःखहरूलाई उहाँले बुझ्नुहुन्छ। त्यसैले जब तपाईँ प्रार्थनामा आफ्नो शिर निहुराउनुहुन्छ, तपाईँले अनुभवी महापुजारीलाई प्रार्थना गर्दै हुनुहुन्छ, यो नबिर्सिनुहोस्। तपाईँ जब प्रार्थनामा शिर निहुराउनुहुन्छ, घुँडा टेक्नुहुन्छ, तपाईँको बारेमा वास्तवमै साँच्चीकै वास्ता गर्नुहुने महापुजारीका तपाईँ जाँदै हुनुहुन्छ, त्यो नबिर्सिनुहोस्। र साथै चौथो कुरा, येशू ख्रीष्टको बारेमा हिब्रू 4:14 यो 15 पद, हिब्रू 4:15 के बताएको छ भने उहाँ पाप रहित हुनुहुन्छ, उहाँ पाप रहित हुनुहुन्छ। हिब्रू 4:15 फर्क्यौँ, त्यहाँ लेखेको छ, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। उहाँ पाप रहित हुनुहुन्छ। यसको अर्थ के हो? यसलाई गलत तरिकाले कतिले बुझिदिन सक्छ। उहाँ पाप रहित हुनुहुन्छ अनि थुप्रै पदहरू हामी हेर्न सक्थ्यौँ जहाँ उहाँ पाप रहित हुनुहुन्छ भनेर उहाँका चेलाले गवाई दिएको छन्, पावलले बताएका छन्, अनि पत्रुसले बताएका छन् पहिलो पत्रुस 2:22, यूहन्नाले बताएका छन् पहिलो यूहन्ना 3:5। तर हामी त्यो सब पदहरू अहिले हेर्ने छैनौँ। येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ अनि यसलाई ठिक छ हामीले बुझेनौँ भने हामीलाई झन् गाह्रो हुन्छ उहाँका प्रार्थनामा आउन, किनभने हामीले यस्तो सोच्दिन सक्छौँ, उहाँ पाप रहित हुनुभएकोले, तर म त पापी छु अनि म प्रति के साँच्चै उहाँले दया देखाउनु होला? मैले धेरै पाप गरेको छु, म धेरै कमजोर छु। उहाँ पवित्र हुनुहुन्छ अनि कसरी उहाँ आउन सक्नुहुन्छ? तर हामीले के बिर्सिनुहुन्न भने उहाँसँग मिलाप गर्न उहाँले रगत बगाइसक्नु भयो। त्यो रगतले हाम्रो पापहरू उहाँले ढाकिदिनुहुन्छ, शुद्ध पार्नुहुन्छ। तर जुन उहाँको यो पाप रहित उहाँको गुण छ, पाप रहित चरित्र गुण छ, यसले चाहिँ अझै के देखाउँछ भने उहाँ दया गर्नमा धनी हुनुहुन्छ भन्ने देखाउँछ। एकजना प्रचारकले यसरी उहाँको किताबमा लेख्नु भएको छ, येशू ख्रीष्टले पाप गर्नुभएको भए तपाईँप्रति उहाँ अझै दयालु बन्नुहुने थियो त्यो पाप बुझेर भन्ने नसोच्नुहोस्, कल्पना समेत नगर्नुहोस्। किनभने पापले जहिले पनि कठोर बनाउँछ, पापले कठोर बनाउने खालको चरित्र बोकेको हुन्छ। यदि ख्रीष्टले पाप गर्नुभएको भए उहाँ सिद्ध रूपमा दयालु हुनुहुने, नम्र हुनुहुने चरित्र त्यहाँ हुने थिएन। तर उहाँ पाप रहित हुनुभएकोले उहाँको हृदयको सिद्धताको कारणले, पाप रहित पनाको कारणले हाम्रो सबै दुर्बलताहरू उहाँले बुझ्न सक्नुहुन्छ, उहाँ दयालु हुन सक्नुहुन्छ। त्यसैले हामी के बुझ्छौँ भने येशू ख्रीष्ट पाप रहित हुनुभएको हुनाले उहाँको दया पनि सिद्ध छ, उहाँको दयामा कुनै पनि कठोरपना छैन, हामीप्रति उहाँ दयालु हुनुहुन्छ। हो, उहाँ पाप रहित हुनुहुन्छ र उहाँमाथि विश्वास नगर्ने हरेक पापीको निम्ति उहाँले मूल्य तिर्नु भयो अनि तैपनि उसले विश्वास गर्दैन भने उसलाई उहाँले न्याय गर्नुहुनेछ। तर यहाँ हामी उहाँको सन्तानहरूको कुरा गर्दैछौँ। उहाँ पाप रहित हुनुभएकोले उहाँ दया गर्नमा सिद्ध हुनुहुन्छ। उहाँलाई सबै परीक्षाहरू यहाँ भनेको छ, उहाँ परीक्षित हुनुभयो। हिब्रू 4:15 सबै कुरामा परीक्षित हुनुभयो। सबै कुरामा, जति कुरामा तपाईँ र म परीक्षित हुन हुन्छौँ त्यो सबै कुरामा उहाँ परीक्षित हुनुभयो। अब हामी जस्तो उहाँको भित्रबाट नै पाप स्वभावप्रति झुकाव कहिले पनि थिएन, उहाँ पवित्र सिद्ध हुनुहुन्थ्यो। तर बाहिरबाट आउने सबै परीक्षाहरू उहाँमाथि नआएको होइन। यहाँ भनेको छ सबै कुरामा परीक्षित हुनुभयो तैपनि पाप रहित हुनुहुन्छ। त्यसैले प्रियहरू, उहाँ भोकाउनु के हो उहाँ जान्नुहुन्छ, तिर्खाउनु के हो जान्नुहुन्छ, थकित हुनु के हो उहाँ जान्नुहुन्छ, अनि शरीरमा दिएको चरम यातना उहाँले बुझ्नुहुन्छ। क्रुसमा उहाँले त्यो सब सहनु भयो। गिल्ला गरिनु के हो उहाँलाई जान्नुहुन्छ। भरोसा नगर्नु भनेको के हो उहाँमाथि
उहाँ जान्नुहुन्छ कि कतिपटक उहाँमाथि भरोसा गरेन मानिसहरूले। धोका खानु त्यो पनि बुझ्नुहुन्छ। उहाँको आफ्नै मित्रले उहाँलाई धोका दिए, उहाँलाई छोडेर भागे, उहाँलाई बेचिदिए। यो सब कुरा उहाँले बुझ्नुहुन्छ। उहाँको सेवकाईको सुरुदेखि अन्तिमसम्म हरेक किसिमले उहाँ परिचित हुनुभयो, तै पनि पाप रहित हुनुहुन्छ। त्यसैले सबै कुरा अनुभव गर्नुभयो, तै पनि उहाँको दया सिद्ध रूपमा पवित्र छ। हाम्रो लागि ठ्याक्कै यस्तै किसिमको महापुजारी चाहिएको थियो, हामीलाई बुझिदिनु भएको होस् र हामीप्रति पूर्ण रूपमा दया देखाउनु भएको होस्। हरेक परीक्षा जुन तपाईँले सामना गर्नुहुन्छ, उहाँले सामना गरिसक्नुभयो, तै पनि उहाँ पाप रहित हुनुहुन्छ। त्यसैले हामीलाई यहाँ दुईवटा आज्ञा दिएको छ। 14 पदमा भनेको छ, हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। अनि दोस्रो हामीलाई भनेको छ, अनुग्रहको सिंहासनको नजिक आउँ। 16 पदमा हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ भनेको हाम्रो स्वीकारलाई बलियो गरी पक्रिराखौँ। परमेश्वरका जनहरू उहाँलाई स्वीकार गर्ने मानिसहरू हुन्। उहाँलाई सार्वजनिक तरिकाले, खुल्ला तरिकाले स्वीकार गर्ने व्यक्तिहरू। हाम्रो मुखले हामीले उहाँलाई स्वीकार गर्छौँ, उहाँमा हाम्रो विश्वासलाई हामी स्वीकार गर्छौँ। साथै हामीलाई सुम्पिएको पवित्र शास्त्रको विश्वास, हामी के विश्वास गर्छौँ? हामी यसलाई स्वीकार गर्छौँ मानिसहरूको सामु। अनि त्यसैले बलियो गरी पक्राउनुपर्छ हाम्रो विश्वासलाई। अर्को चाहिँ अनुग्रहको सिंहासनको नजिक हामी आउनुपर्छ। यहाँ हामीलाई उत्साह दिएको छ प्रार्थना गर्नलाई, हामीलाई उत्साह दिएको छ उहाँको सामु आउनलाई। त्यसै अब दोस्रो कुरा हामी हेरौँ। अब छोटो छोटो तरिकाले हामी हेर्नेछौँ। दोस्रो कुरा चाहिँ हामीले पहिलो कुरा हेऱ्यौँ अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु। दोस्रो कुरा चाहिँ अनुग्रहको सिंहासन सामु आउनुको कारण हामी हेर्नेछौँ। हामी किन आउनुपर्छ? यहाँ कम्तीमा दुईवटा कारण दिइएको छ। पहिलो कुरा 15 पदमा भनेको छ, हाम्रो दुर्बलताहरू, हामी दुर्बल छौँ, त्यसैले हामी आउनुपर्छ। हामी किन आउनुपर्छ? दोस्रो कारण, हामीलाई सहायता चाहिएको छ। यहाँ भनेको छ 16 पदमा, यसकारण हामी साहसँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ, अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हामीलाई सहायता चाहिएको छ, हामीलाई खाँचो छ। पहिलो कुरा, हामी दुर्बल छौँ। यसको बारे अहिले मैले बताइसकेँ थोरै। यसले चाहिँ रोग वा बिरामी भन्ने कुरा चित्रण गर्छ। अनि हामी त्यस्तै दुर्बल भएकोले हामीलाई सहायक चाहिएको छ। हस्पिटलमा एकजना बिरामीलाई एकजना कुरुवा चाहिन्छ, तर हामी यस्तो दुर्बल छौँ कि हाम्रो कुरुवा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, मद्वारा बाहेक तिमीहरू केही पनि गर्न सक्दैनौ, मद्वारा बाहेक तिमीहरू केही पनि गर्न सक्दैनौ। उहाँले खालि तिमीलाई सहायता चाहिँदा मलाई फोन गर ल, मलाई बोलाउ ल भन्नु भएन। कतिपटक हामी फोनमा त्यही भन्छौँ, तपाईँलाई केही चाहियो भने भन्नुहोस् ल, बोलाउनुहोस् ल, म आइदिन्छु। तर येशूले भन्नुहुन्छ, मद्वारा बाहेक केही गर्न सक्दैनौ, म आइदिन्छु होइन, म सधैँ तिम्रो साथमा छु। हामी दुर्बल छौँ, हामी माटोको भाँडाहरू हौँ। म दुर्बल छु, तर मेरो परमेश्वर बलियो हुनुहुन्छ। बाल गीतमा पनि गाउने गर्छन्, ती निर्बल उहाँ बलवान, उहाँ बलवान हुनुहुन्छ। अनि हामीलाई सहायताको खाँचो छ। अर्को कुरा चाहिँ सहायताको खाँचो छ। खाँचो पर्दा सहायता हामीलाई चाहिएको छ। हामीलाई कहिले चाहिन्छ सहायता? हरेक समय चाहिन्छ। हरेक समय हामीलाई उहाँको सहायताको खाँचो पर्छ। संसारमा मानिसहरूलाई कुनै मानिस चाहिँ पाको भयो, ऊ बढेको छ भन्नलाई कसरी बुझ्छन् भने, ऊ अब सबै कुरा आफै गर्न सक्छ। तर एउटा व्यक्ति विश्वासमा पाको, विश्वासमा बढेको तब हुन्छ जब ऊ सबै कुराको लागि उहाँमा भर पर्छ। कति फरक छ संसारको बुझाइ र बाइबलको बुझाइ। संसारमा पाको मानिस भनेको चाहिँ कसैको भर नपर्नुपर्ने, तर पवित्र शास्त्र अनुसार पाको भनेको वा बढेको थियो जसले बुझ्छ कि मलाई हरेक समय उहाँको सहायताको खाँचो छ। उहाँ बिना म विजयी हुन सक्दिनँ, उहाँ बिना म केही पनि गर्न सक्दिनँ। त्यसैले आउनुको कारण के हो भने हामी दुर्बल छौँ र हामीलाई सहायता चाहिएको छ हरेक समय, हरेक समय। अनि विशेष गरी जब परीक्षाहरू अझ तीव्र हुन्छन् त्यो बेला झन् बढी हामीलाई सहायता चाहिएको छ। जब हाम्रो दुर्बलता झन् बढ्ता हुन्छन् झन् बढी हामीलाई सहायता चाहिएको हुन्छ। जब हामीलाई झन् सहायताको खाँचो हुन्छ त्यो बेला झन् बढी हामी आउनुपर्छ। त्यसले आउनुको कारण हामीले हेऱ्यौँ। तेस्रो कुरा चाहिँ हामी आउने तरिका, हामी कसरी आउनुपर्छ, हामी कसरी आउनुपर्छ। 16 पदमा यस्तो भनेको छ, यसकारण हामी साहससँग आउँ। साहससँग,
किन साहससँग? कारण हामी साहससँग किन आउन सक्छौँ भने 14 पद अनुसार स्वर्गहरू भएर जानुहुने हाम्रो महापुजारी हुनुहुन्छ। हाम्रो प्रायश्चितको काम पुरा गरेर पिता कहाँ जानुभएको महापुजारी हुनुहुन्छ। त्यसैले हामीलाई सहायता मिल्छ। हामीलाई किन सहायता मिल्छ भने उहाँ हाम्रो दुर्बलतामा दुखित बन्नुहुने हुनुहुन्छ। त्यसैले हामीलाई सहायता मिल्छ। हामीलाई किन सहायता मिल्छ भने हामी जस्तै उहाँले परीक्षाहरू भोग्नुभयो, सहनुभयो। त्यही भएर हामीलाई सहायता मिल्छ। किन हामीलाई सहायता मिल्छ? किन हामीलाई साहस मिल्छ? किन हामीलाई साहस मिल्छ? हामीलाई किन साहस मिल्छ भने उहाँ चाहिँ पाप रहित हुनुहुन्छ। हामीलाई साहस मिल्छ किनभने उहाँले सिद्ध रूपमा दया देखाउन सक्नुहुन्छ। उहाँको दयामा कुनै पनि कठोरपना छैन। उहाँको दयामा कुनै पनि पाप छैन। उहाँ पाप रहित हुनुहुन्छ। त्यसैले मलाई साहस मिल्छ। मलाई साहस मिल्छ किनभने मेरो महापुजारीले मलाई बुझ्नुहुन्छ। के तपाईँलाई साहस मिल्दैन र यो पदहरू पढ्दा? अवश्य पनि मिल्छ। ख्रिस्टको रगतको कारण र उहाँको दयावान चरित्र, पाप रहित भावनाहरूको कारण हामीलाई साहस मिल्छ त्यहाँ आउनलाई। हाम्रो साहस भनेको म कति राम्रो छु भन्ने कुरामा कहिले पनि हुँदैन। हाम्रो साहस भनेको आज म राम्रोसँग जिएँ त्यसैले म प्रार्थनामा आउन सक्छु, त्यो गलत हो। तर म आउन सक्छु किनभने त्यहाँ ख्रिस्ट हुनुहुन्छ, मेरो महापुजारी, मेरो दुर्बलतालाई बुझ्नुहुने। चौथो र अन्तिम कुरा हामी हेर्नेछौँ त्यहाँ आउनेलाई प्रतिज्ञा। त्यहाँ एउटा प्रतिज्ञा दिइएको छ। 16 पद फेरि पढौँ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ। अनि प्रतिज्ञा के छ भने हामीले दया पाउनेछौँ। प्रतिज्ञा के छ भने हामीले खाँचो पर्दा सहायता पाउनेछौँ। हामीले खाँचो पर्दा अनुग्रह पाउनेछौँ। कति धेरै प्रतिज्ञा! दया, सहायता, अनुग्रह यो सब हामीलाई दिइनेछ। त्यसैले यो सिंहासन चाहिँ इन्साफको सिंहासन होइन, तर यो सिंहासन चाहिँ अनुग्रहको सिंहासन हो। यो सिंहासन चाहिँ अनुग्रह, दया र सहायताले भरिएको सिंहासन हो। जुन त्यो सिंहासनमा बस्नुभएको महापुजारी हुनुहुन्छ उहाँ चाहिँ अनुग्रही, दयालु र सहायक हुनुहुन्छ। उहाँ उही हुनुहुन्छ जसले मेरो निम्ति आफैलाई दिनुभयो भने उहाँले झन् प्रशस्त गरी हामीलाई अरू कुराहरू दिनुहुन्न र? अनि उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्नेहरूको निम्ति त्यो सिंहासनबाट अनुग्रह चाहिँ नदी जस्तै खन्याइएको छ। कति सुन्दर प्रतिज्ञा हामीलाई दिएको छ। हामी त्यहाँ आउँदा हामीलाई हप्काइने छैन। प्रभु म कमजोर भए भन्दा हामीलाई त्यहाँ हप्काइने छैन। अनि तिम्रो खाँचो अति नै ठुलो भयो, म गर्न सक्दिनँ भनेर हामीलाई निराश बनाएर फर्काइने छैन। तर उहाँ त्यो भिडमाथि टिठाउनु हुने परमेश्वर हुनुहुन्छ जसले हाम्रो भिड समस्याहरू प्रतिमा दयाले भरिदिनुहुन्छ अनि प्रशस्त गरी हामीलाई रोटी दिनुहुन्छ। उहाँका आउनेलाई उहाँले 5000 भन्दा बेसीलाई भोकै पठाउनु भएन, उनीहरूलाई रोटी दिनुभयो। आज हामी उहाँका आउँदा उहाँले हामीलाई जीवनको रोटी दिनुहुन्छ। हामीले सहायता पाउँछौँ, हामीले दया पाउँछौँ, हामीले अनुग्रह पाउँछौँ प्रशस्त गरी, भरपुर रूपमा। त्यसैले हामी उहाँका आउनुपर्छ। हामी आएनौँ भने हामीले पाउँदैनौँ। हुन त उहाँको अनुग्रहले हाम्रो सबै पाप क्षमा गरेको छ, तर उहाँको दया हामी जति आउँछौँ हामीलाई त्यो प्रतिज्ञा गरिएको छ। हामीलाई पापहरूको क्षमा प्रतिज्ञा गरिएको छ। हामी हाम्रो पापहरू स्वीकार गर्दै आउँछौँ भने, र साथै हामीलाई बलको प्रतिज्ञा गरिएको छ। अनुग्रह, मुक्ति दिने अनुग्रह पनि उहाँले दिनुहुन्छ र सेवा गर्ने अनुग्रह पनि दिनुहुन्छ। त्यसैले यहाँ म विशेष गरी तपाईँ विश्वास नगर्नुभएकोहरूसँग अहिले केही भन्न चाहन्छु। येशू ख्रिस्ट कठोर हुनुहुन्न, उहाँ दयालु हुनुहुन्छ। हरेक पापीलाई बचाउन उहाँ तयार हुनुहुन्छ। हरेक पापीको निम्ति उहाँले आफैलाई क्रुसमा दिनुभयो। अब यदि उहाँलाई विश्वास गर्नुहुन्न भने तपाईँको हृदयको कठोरपनाको कारणले हो। अनि विश्वास गर्नुहुन्न भने उहाँ अहिले त दयालु हुनुहुन्छ, तर एक दिन तपाईँले उहाँको कठोर न्यायको सामना गर्नुपर्नेछ। पापप्रति उहाँ त्यति नै कठोर हुनुहुन्छ। पापलाई उहाँ रुचाउनुहुन्न, घृणा गर्नुहुन्छ। यति घृणा कि त्यो पापको निम्ति आफै मर्न तयार हुनुभयो।
उहाँ कहाँ आउनुहोस् आज नै। त्यहाँ उद्धारकर्ता पर्खिरहनु भएको छ। तर साथै विश्वासीहरू, तपाईँहरूलाई पनि म बताउन चाहन्छु कि त्यहाँ अनुग्रहको सिंहासन छ हाम्रो निम्ति। अब हाम्रो निम्ति सेतो सिंहासन होइन न्यायको, तर अनुग्रहको सिंहासन हो। अनि त्यहाँ चाहिँ जहिलेसुकै हामी जान सक्छौँ। त्यहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, त्यहाँ हाम्रा महापुजारी हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ, हाम्रो अनुग्रहको दाता हुनुहुन्छ। यदि तपाईँले सहायता पाउनु भएको छैन भने कारण हो तपाईँ जानुभएको छैन। को दुर्बल छैन र प्रियहरू, तपाईँ मात्र दुर्बल हुनलाई? को कमजोर छैन र प्रिय विश्वासीहरू, तपाईँ मात्र कमजोर हुनलाई? पावलले भने को दुर्बल छ र म छैन, को कमजोर छैन र म मात्रै के अरे म नहुनलाई? पावल पनि कमजोर थिए, हामी पनि कमजोर छौँ, हामी सबैजना कमजोर छौँ। तर हाम्रो आँखा हाम्रो कमजोरीलाई होइन, तर हाम्रो आँखा अनुग्रहले भरिनु भएको येशूलाई लगाउनुपर्छ। आफ्नो पापहरू स्वीकार गर्नुहोस्, उहाँसँग सहायता माग्नुहोस्। उहाँदेखि सहायता नचाहिने कुनै पनि मानिस छैन यो संसारमा। म प्रभुको सहायता बिना गर्न सक्छु भन्ने कुनै पनि मानिस छैन। यदि कसैले भन्छ भने ऊ झुट हो, आफैलाई धोका दिइरहेको छ। हामी ख्रीष्टको सामु एउटै अनुग्रहमा उभिएका छौँ। मुक्ति पाउने हरेक व्यक्ति, चाहे त्यो व्यक्ति चाहिँ प्रेरित नै किन नहोस्, चाहे ऊ भविष्यवक्ता किन नहोस्, चाहे मण्डलीमा जिम्मा पाएको कुनै पनि व्यक्ति किन नहोस्, हरेक व्यक्ति मुक्ति पाएको छ भने परमेश्वरको अनुग्रहको दृष्टिकोणमा ऊ बराबर उभिन्छ। सबैलाई नै अनुग्रह चाहिएको छ, तपाईँलाई मात्र होइन, हरेकलाई। त्यसैले उहाँका आउनुहोस् साहस साथ, नडराउनुहोस्। उहाँ पाप रहित हुनुहुन्छ। यसको अर्थ उहाँ तपाईँको पापदेखि यसको अर्थ यसरी भनौँ, उहाँ पाप रहित हुनुहुन्छ, उहाँको दया पनि सिद्ध छ। पाप रहित दया, कति राम्रो कुरा। अनि त्यसले भन्छ यस कारण हामी साहसमा आउँ। तपाईँलाई सहायता मिलोस् यसबाट। म पहिला छोटो प्रार्थना गर्नेछु अनि हामी अन्त गर्नेछौँ।